we did adjectives and the structures related to adjective. Am I right? Yes, sir. Okay, so we are gonna move on to another question type from the reading section, and this one is called reorder paragraph. Now, what happens in reorder paragraph is that you will be given sentences. There will be 4 to 5 sentences which are taken from a paragraph, and those sentences will be given in random order, jumbled order. Our task is to rearrange those sentences in order to convert them into a meaningful paragraph. So simply एउटा प्याराग्राफबाट चाहिँ हामीलाई 4-5 वटा सेन्टेन्सेस चाहिँ दिएको हुन्छ माथि तल गरेर हाम्रो टास्क के हुन्छ त्यसलाई एकचोटि फेरि रिअरेन्ज गरेर चाहिँ हामीले त्यसलाई एउटा मिनिङफुल प्याराग्राफमा कन्भर्ट गरिदिने हो एन्ड द्याट क्वेसन टाइप इज कल्ड reorder paragraph. Now reorder paragraph but in the examination you will get around 2 to 3 questions. So duita चाहिँ sure आउँछ but it can go up to 3 questions as well. Every question will have 4 to 5 sentences and हामीले त्यही सेन्टेन्सेसलाई अरेन्ज गरेर चाहिँ सबमिट गरिदिने हो. Now if you practice reorder paragraph on AP Uni, you will be given sentences and त्यसलाई माथि तल गरेर ड्र्यागन माथि तल गर्ने वाला टाइपको लेआउट हुन्छ नि. एक्जाममा चाहिँ त्यस्तो हुँदैन. एक्जाममा चाहिँ हामीलाई के दिन्छ त लेफ्ट साइडमा चाहिँ हामीलाई सोर्स भनेर सेन्टेन्सेस दिएको हुन्छ एन्ड राइट साइडमा चाहिँ टार्गेट भन्छ. सो वाट वी हेभ टु डु इज हामीले सोर्सबाट सेन्टेन्सलाई ड्र्याग गर्दै टार्गेटमा ड्रप गरिदिन्छौँ एन्ड द्याट इज वाट वी डु इन द रिअर्डर प्याराग्राफ. सो सिम्पली के गर्छौँ कुन चाहिँ सेन्टेन्स चाहिँ सुरुमा आउँछ, कुन चाहिँ सेन्टेन्स सेकेन्डमा आउँछ, कुन चाहिँ सेन्टेन्स थर्डमा आउँछ गरेर चाहिँ लगेर टार्गेटमा चाहिँ आन्सर arrange गरिदिन्छौँ and then we submit the answer from the target. So this is called reorder paragraph. Exam मा 2-3 questions आउँछ. अब यसको स्कोरिङ हुँदाखेरि चाहिँ हल्का इन्ट्रेस्टिङ वेमा स्कोरिङ हुन्छ. जस्तै suppose you got 4 sentences and the correct order is A, B, C and D. Hey, you got 4 sentences and the correct order is A, B, C and D. अब मैले अरेन्ज गर्दा मैले फर्स्टमा A सेन्टेन्स राखेँ भने त्यहाँबाट नम्बर आउँदैन मलाई बिकज पोजिसनको बेसिसमा नम्बरिङ हुँदैन. सुरुको सेन्टेन्स सुरुमा भयो भन्दैमा नम्बर आउने होइन कि. हाम्रो करेक्ट आन्सर एबिसिडी हो भने हाम्रो स्कोरिङ कसरी हुन्छ त पेयर्स कतिवटा मिल्यो त्यसको बेसिसमा चाहिँ यु गेट पोइन्ट्स. फर इक्जाम्पल if A and B are together, you get 1 point. If B and C are together, you get another point. If C and D are together, you get another point. It doesn't matter where they are. If they are together, you get 1 point each for each pair. That means मैले A, B, C, D correct answer हो तर मैले के लेखेको छु त C, D and A, B. अब यसरी हेर्ने हो भने त सबै भद्रगोल देखिन्छ माथि तल देखिन्छ तर एक्चुअलमा त मेरो सी र डी र पेयरै भएर बसिरहेको छ नि त. सो आई गेट 1 पेयर 1 मार्क. ए र बी पनि पेयर बसेको छ. आई हेभ गेट अनदर पोइन्ट. सो आई विल गेट 2 out of 3. नाउ दिस इज कल्ड पेयर वाइज चेकिङ. सो इन रिअर्डर प्याराग्राफ यु डोन्ट ह्याभ टु पुट द सेन्टेन्सेस एट द एक्ज्याक्ट प्लेसेस. हामीलाई के चाहिँ फाइन्ड आउट गर्नु छ त वी निड टु फाइन्ड पेयर्स बिट्विन सेन्टेन्सेस है. सो हाम्रो नम्बर्सहरू आउँदाखेरि चाहिँ पेयर्सको बेसिसमा नम्बर आउँछ. हामीलाई क्वेसन आउँछ 2-3टा. एभ्री क्वेसनमा 4-5वटा सेन्टेन्सेस हुन्छ. द्याट मिन्स एभ्री क्वेसनमा 3-4 जति चाहिँ पेयर्सहरू हुन्छ. इच पेयर क्यारी 1 point. इच पेयर क्यारिज 1 point फर रिडिङ. द्याट मिन्स एभ्री क्वेसनमा नै हाम्रो 3-4 नम्बर भयो. 2-3टा क्वेसन आउँदाखेरि त्यही 6देखि 8 पोइन्ट्सको रेन्जमा हुन्छ. अनि हामीले एभरेजमा चाहिँ कति राख्छौँ रिअर्डर प्याराग्राफमा 7 पोइन्ट्स. अनि यो 7 पोइन्ट्स केलाई जाने हो त स्ट्रिक्टली for reading. So you get about 7 points for reading from reorder paragraph. Now comparing this question type with fill in the blanks, खासै धेरै नम्बर चाहिँ भएन because fill in the blanks भनेको around 25 marks को question हुन्छ each नै. त्यो भएपछि त उतापट्टिको कम्प्यारिजनमा धेरै पोइन्ट्स नभए पनि हामीले रिडिङको मार्क्स भएपछि त 1-2 नम्बर पनि इम्पोर्टेन्ट भइदिन्छ. द्याट्स वाइ हामीले हल्का फुल्का चाहिँ फोकस गर्छौँ अन रिअर्डर प्याराग्राफ. बट वी आर नट गोना स्पेन्ड अ लट अफ टाइम एन्ड एफर्ट्स practicing, and even in examination we will not be allocating a lot of our time to reorder paragraph. Now talking about timing, हामीलाई आजकल एकदमै कम टाइम दिइरहेको छ रिडिङ कम्प्लिट गर्नलाई. सो वी हेभ टु स्पिड अप आवर टास्क. सो हामीले यो वाला क्वेसनमा per question around 1 minute and 30 seconds जति मात्रै स्पेन्ड गर्छौँ. We are not going to spend a lot of our time on single question of reorder paragraph. हामीले कति टाइम भित्र कम्प्लिट गरिसक्नुपर्छ 1 minute and 30 seconds. That means
4-5 मिनट भित्रमा हामीले के भ्याएर सक्नु पर्यो त रिअर्डर प्याराग्राफ भ्याएर सक्नु पर्यो अराउन्ड 4 मिनट्स भित्र नै भ्याइसक्नु पर्छ नत्र फेरि अरू क्वेसन्सलाई हामीले टाइमलाई इक्वली प्रपरली डिस्ट्रिब्युट गर्न चाहिँ भ्याउँदैनौँ सो this is the basic these are the basic details about reorder paragraph 2 to 3 questions 4 to 5 sentences marked on the basis of the pairs marked on the number of pairs you get and this question is worth about 7 points for reading and हामीले कति मिनट्समा सल्भ गर्न खोज्छौँ त we try to solve the question in 1 minute and 30 seconds now these are the basic details of reorder paragraph now after the reorder paragraph if you want to do well in reorder paragraph you need to develop a total of 3 skills. The first one is scheming skill, second is finding the first sentence, and the third is finding the connection between sentences. Now first Madhu, what do you mean by scheming? If you had been student of IELTS को रिडिङमा चाहिँ we extensively use scheming and scanning technique. स्क्यान गर्ने भनेको हामीले स्पेसिफिक डिटेल प्यासेजमा सर्च गर्छौँ भने त्यसलाई स्क्यान गरेको भन्छ स्किम गर्नु भनेको चाहिँ एकदमै फास्ट पढेर जस्ट के को बारेमा रहेछ भनेर जेनरल एउटा रफ आइडिया लिन्छौँ भने चाहिँ त्यसलाई स्किम गरेको भन्छ नाउ we are not searching anything in reorder paragraph so हामीले के गर्छौँ त एकदमै सेन्टेन्सेसलाई फास्ट पढ्छौँ because हामीलाई टाइममा क्वेसन भ्याउनु छ we need to complete the question in just 1 minute and 30 seconds. For that reason, we will be reading sentences very fast. Now, when we are reading sentences fast, we will be paying attention to a few things. We will be focusing on nouns, we will be focusing on dates, repetition of nouns, and we will be focusing on connectives as well. पछि गएर nouns के basis मा हामीले connections find out गर्नुपर्छ. Dates ले पनि arrange गरिदिन्छ sentences लाई. केही कुरा repeat भइरहेको छ भने तिनीहरूको बीचमा connections हुन सक्छ and connectives ले त ideas लाई connect गर्छ भनेपछि connectives बाट पनि we can find connections. So पछि चाहिने भएर चाहिँ हामीले अगाडि नै हेर्छौँ. That's why हामीले के गर्छौँ we will be scheming through sentences एकदम fast पढ्छौँ. While reading sentences fast, we will be paying attention to nouns, dates, repetition, and connectives. Along with that, when we are scheming sentences, हामीले सर general idea, gist idea लिन खोजिराख्दाखेरि sentences को, we also try to find the topic of the passage. The passage को के topic बाट चाहिँ लेखेको त्यो passage हो भनेर we also try to find out that because हामीले topic find out भयो भने हामीलाई arrange गर्नलाई सजिलो हुन्छ. हामीले passage ले के भन्न खोजेको छ त्यो sense लिनलाई सजिलो हुन्छ. So the first skill that we need to develop is scheming through sentences. सरर हेर्दै जाने nouns के छ, dates के छ, repetition, connectives and topic के होला त भनेर we try to find out when we are skimming through sentences. After that, we move on to find the first sentence. अब हेर है हामीले topic find out भयो भने first को sentence जहिले पनि के हुन्छ topic लाई introduce गर्ने खाला sentence हुन्छ जस्तै if Mount Everest को बारेमा छ passage भने first को sentence कस्तो हुन सक्छ त Mount Everest is the tallest mountain in the world भन्ने टाइपको सेन्टेन्स होला हैन कोही मान्छेको छ भने यो मान्छे यहाँबाट हो यस्तो हो भनेर स्टार्ट गर्ला सो कुनै अर्को चीजको बारेमा छ भने डेफिनेसन या त पहिला कसरी भयो यस्तो खालाबाट स्टार्ट गर्ला सो once you know the topic whatever sentence is giving introduction to the topic that could be your first sentence है अब first sentence find out गर्दा there's also another concept we have a concept called dependent sentence and independent sentence. Right? Just like if the sentence is meaningful on its own, then that sentence is called independent sentence. आफैमा नै meaningful छ अरु कुनै sentences सँग attached छैन भने त्यस्तो sentence लाई हामीले independent sentence भन्छौं. However, sentences that require another sentence for it to be meaningful, those kinds of sentences are called dependent sentence. For example, if I say he is the instructor. Now this sentence is dependent sentence because he भनेको त co-defined नै छैन अगाडिपट्टि किशोर is from चितवन भन्छ अनि बल्ल he is the instructor भन्छ बल्ल मिनिङ आयो नि त त्यो सेकेन्ड सेन्टेन्सको सो यो सेन्टेन्स मिनिङफुल हुनलाई के चाहियो त अर्को एउटा सेन्टेन्स इन फ्रन्ट आउन पर्यो यस्तो खाला सेन्टेन्सेसलाई हामीले भन्छौँ डिपेन्डेन्ट सेन्टेन्स and independent sentence भनेको त्यो सेन्टेन्स हो जसलाई त्यो मात्र सेन्टेन्स पढ्यो भने पनि you can still get the idea you can still understand the sentence for example Kishore is the instructor now in this sentence you don't have to have any other sentences for this sentence to be meaningful this kind of sentence is called
independent sentence. Now, whenever you're looking for the first sentence, it always has to be independent sentence because you आफै नै first sentence हो भने यसको अगाडि त केही राख्नै मिल्दैन. That's why your first sentence has to be independent sentence. अब independent sentence मा कहिले पनि के आउँदैन त, there will never be pronouns जस्तै he, she, it, they जस्तो wordsहरू कहिले पनि हुँदैन. So whenever you're searching for your first sentence, avoid sentences which has pronouns. Second, your first sentence will also never have any linking words at front. Starting ma linking words हुँदैन जस्तै however, but, in addition, furthermore, यस्तो so यस्तो खाला आउँछ भने त्यो सेन्टेन्सेसहरू हाम्रो फर्स्टमा आउँदैन बिकज लिङ्क गर्ने वर्ड्सहरू भएपछि त अगाडिको आइडिया र पछाडिको आइडियालाई लिङ्क गर्छ भनेको त्योभन्दा अगाडि पनि सेन्टेन्स हुनुपर्छ, त्यो नै आफैमा फर्स्ट सेन्टेन्स हुँदैन. सिमिलरली हाम्रो फर्स्टको सेन्टेन्समा द आर्टिकलहरू पनि आएको हुँदैन बिकज एकचोटि मेन्सन भइसकेपछि अनि बल्ल हामीले द युज गर्ने हो नि त. द्याट्स वाइ द आर्टिकल पनि आएको छ भनेपछि त्यो सेन्टेन्सलाई चाहिँ हामीले अभोइड गरिदिन्छौँ whenever we are searching for our first sentence. So first sentence like topic sentence राखिदिन्छौँ. topic sentence पनि कस्तो हुन भएन त, dependent sentence हुन भएन, it has to be independent sentence. That means there shouldn't be any pronouns, there shouldn't be any linking words, there shouldn't be definite article the. Now once we find our first sentence, then in order to find our second sentence, we try to find the connection between sentences. जस्तै यहाँ किशोर भनेको छ भने यहाँ he भन्छ होला, नाउन आएपछि प्रोनाउन आउन सक्छ होला हैन, हो यसरी नै कनेक्सन फाइन्ड आउट गर्छौँ. सेकेन्ड सेन्टेन्स भएपछि थर्ड सेन्टेन्सको लागि हामीले कनेक्सन फाइन्ड आउट गर्छौँ, फोर्थ सेन्टेन्सको लागि फेरि अर्को कनेक्सन फाइन्ड आउट गर्छौँ. सो फर्स्टमा स्किम गर्ने, सेकेन्डमा फर्स्टको सेन्टेन्स फाइन्ड आउट गर्ने, त्यसपछि we need to find connections. Now talking about connections, there could be three types of connections that you might find in reorder paragraph. The first one is grammatical connection, the second is chronological connection, and the third is structural connection. Grammatical connection भनेको ग्रामरको बेसिसमा सेन्टेन्सेसहरूको बिचमा कनेक्सन छ भने त्यसलाई grammatical connection भन्छौँ. जस्तै हामीले सुरुमा किशोर भनेर हि भन्छ भने त त्यो त ग्रामरबाट कनेक्ट भयो नि त, त्यसलाई भन्छौँ हामीले grammatical connection. सेकेन्ड इज chronological connection, टाइमको बेसिसमा कनेक्ट गरिदियौँ भने पनि त्यो के भयो त chronological connection भयो. जस्तै प्रोसेस आयो रे, अब हामीले त सुरुमा चियापत्ती हालेर पानी हाल्ने त होइन, फर्स्टमा पानी हाल्छौँ एन्ड देन चियापत्ती हाल्छौँ नि त. सो यसलाई भन्छ के हो त chronological connection. एन्ड नेक्स्ट वान इज structural. एको कसैको माइक अन छ र? I'm not hearing anything. अर्कोमा पनि इको आइरहेको सर साउन्ड हो. And next one is structural connection. Now by structural connection, what I mean is sentences ko structures ke basis ma pani we can find the connections. For example, हाम्रो essay writing मा कतै कतै अब भने essay writing हामीले क्लासमा प्र्याक्टिस गरेका छैनौँ, बट essay writing पहिला पहिला देखेको थियो भने के हुन्छ त, some people say भन्छौँ अनि बल्ल के भन्छ त others say भन्छौँ. Similarly on the one hand आउँछ अनि बल्ल के आउँछ on the other hand. यसलाई के भन्छ sentences को structures को basis मा connect गरिदिएको. So whenever you're seeking for connections, के connections find out हुन सक्ला त, grammatical connections find out होला, time को basis मा chronological connections, and sentences को structures को basis मा we might even find structural connections as well. Now let's go into depth on finding the connections. At first, let's talk about grammatical connections. Now, in case of grammatical connections, 5 types को grammatical connections आउन सक्छ. फर्स्ट मा त nouns अनि त्यसपछि बल्ल pronoun आउँछ भनेर भन्छ. सो हामीले किशोर देख्यो भने कतै he भनेर लेख्या हुन सक्छ, हामीले किशोरको तल कस्तो सेन्टेन्स राख्दैछौँ, he वाला सेन्टेन्स. और यसैलाई फ्लिप गरेर हेरे पनि भयो. he भन्छ भने he को माथि के आउनु पर्छ, कोही एउटा केटाको नाम. she आउँछ भने she को माथि के आउँछ त, कोही एउटा केटीको नाम. they आउँछ भने अरू स्टुडेन्ट्सको केसमा पनि are you guys having issues with the sound? No sir. No sir. Clear आइरहेको छ. एकदम क्लियर छ. Then it might be on your side because I admit मेरो इन्टरनेट आज त्यस्तो राम्रो चाहिँ छैन, but still it should work.
because I'm on data. Even yesterday is a class case ma pani I was having issues, so my data mane table ka class ma chahi, it might be on your side, maybe I'm not sure, but okay. So first ma there will be noun and there will be pronoun. अब यसलाई flip गरेर हेर्न पनि मिल्छ है. सुरुमा त्यहाँ pronoun भेट्यो भने noun पनि कतै छ. So C भन्छ भने कतै केटीको नाम mentioned हुन्छ. कतै केटीको नाम मेन्सन हुन्छ अनि बल्ल सी आएको हुन्छ. हि भनेको छ भने कतै केटाको नाम मेन्सन हुन्छ अनि बल्ल हि आउँछ. सो एउटा चाहिँ नाउन प्रनाउनबाट सेन्टेन्सेसमा कनेक्सन फाइन्ड आउट गर्न मिल्छ. अनदर इज आर्टिकल्सको बेसिसमा पनि वी क्यान फाइन्ड कनेक्सन. जस्तै नाउन हामीले रिपिट भएको देख्यो दुईटा सेन्टेन्सेसमा भनेपछि केही न केही कनेक्सन त छ. एउटामा अ छ एन्ड छ या त आर्टिकल नै छैन, एउटामा चाहिँ द डेफिनेट आर्टिकल मेन्सन छ भने what we should know is definite article आउनुभन्दा अगाडि नै noun आइसकेको हुनपर्छ. That means फर्स्टमा either हामीले indefinite article or without article वाला sentence राखिदिन्छौँ अनि बल्ल केलाई राखिदिन्छौँ त definite article वाला sentence लाई राखिदिन्छौँ. नेक्स्ट फर्स्टमा नाउन आउँछ अनि बल्ल लिङ्किङ वर्ड्सहरू आउँछ बिकज लिङ्क हुनलाई त आइडिया मेन्सन्ड भइसक्यो हुनुपर्छ नि त. सो हामीले दिस प्रोसेस देख्छौँ भने माथि कतै प्रोसेसको कुरा भएको छ अनि बल्ल यु विल गेट दिस प्रोसेस. दिज बोइज भन्छ भने माथि कतै बोइजहरूको कुरा भइसक्यो हुन्छ एन्ड देन बल्ल हाम्रो के आउँछ त दिज बोइज आउँछ. एन्ड ट्रस्ट मी वन्स यु स्टार्ट प्र्याक्टिसिङ यो दिस र दिज भन्ने वर्ड लास्टै धेरै आइरहेको हुन्छ. सो दिसको पछाडिको नाउन जे छ त्यो चाहिँ अगाडि नै मेन्सन भइसकेको हुनपर्छ अनि बल्ल हाम्रो चाहिँ दिसवाला सेन्टेन्स आउँछ. नेक्स्ट फर्स्टमा वी गेट फुल फर्म अनि बल्ल वी गेट सर्ट फर्म. द्याट मिन्स WHO देख्छौँ भने हामीले खोज्छौँ माथिपट्टि वर्ल्ड हेल्थ अर्गनाइजेसन कता मेन्सन छ. फर्स्टमा फुल फर्म आएपछि बल्ल वी विल बी युजिङ सर्ट फर्म. सिमिलरली फर्स्टमा फुल नेम आउँछ अनि बल्ल यु गेट सर्ट नेम. जस्तै सुरुमा किशोर कडेल भन्छ अनि बल्ल कि त किशोर भन्छ कि त मिस्टर कडेल भन्छ. सिधै मिस्टर कडेल कतै कतै भन्छ. तर इफ फुल नेम र सर्ट नेम दुइटै छ भने हामीले सुरुमा के राख्नु पर्यो त फुल नेम and then only you'll be placing short name. Next, this is a bit tough, but still, if you might find it somewhere. जस्तै एउटै वर्डको नै verb form and noun form छ. जस्तै determined and determination. अब हेर है अलरेडी ग्रामेटिकल वर्ड्स पढिसकेको छु, verb पनि पढाएको छु, noun पनि पढाएको छु. अब यो determination TION वाला वर्ड भनेको के हो? इट्स अ noun form. and determined ED form भनेको के हो? इट्स अ verb form. सो एउटै वर्डको नै verb form र noun form छ भने सुरुमा you get verb form and then only you get noun form. जस्तै increased and increment. अब यो MENT आउँछ भने त हामीले नाउन हुन्छ भनेर पढाएको थियौँ. त्यो भएपछि सुरुमा हाम्रो increased भन्ने वर्ड आउँछ अनि बल्ल पछाडि के आउँछ त increment भनेर आउँछ. एउटामा प्रोसेस छ एउटामा प्रोसेस्ड छ. अब ED फर्म भनेको त verb हो. सुरुमा processed अनि बल्ल के आउँछ process भनेर आउँछ. So these are the types of grammatical connections that you might see in your reorder question. And you might have noticed it's mostly related to nouns. So grammatical case मा हामीलाई nouns लाई नै अलि बढी टार्गेट गर्नुपर्छ. त्यही भएर मैले अघि नै के भनेको थिएँ त whenever you're skimming focus on nouns, dates, repetition, blah blah blah, because repeat भएको छ भने केही न केही connections होला and nouns हरू repeat भएको छ भने त surely त्यहाँ केही न केही connection हुन्छ नै. Next, chronological connections are basically connections formed on the basis of time relationship. जस्तै हामीसँग एउटा सेन्टेन्स छ 1950, अर्को छ 1960, अर्को छ 1970. अब हामीले सेन्टेन्सेसलाई अरेन्ज गर्दा कसरी अरेन्ज गर्छौँ? सबसे अगाडिको टाइमलाई सुरुमा अनि त्यसपछि त्यसपछि हुँदै रिसेन्टली हुँदै नाउ अनि फ्युचर टेन्सतिर जान्छ. दिस विल बी द अर्डर अफ स्टोरी टेलिङ है. सुरुमा पास्टको त्यसपछि प्रेजेन्ट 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 अनि बल्ल के हुन्छ फ्युचरतिर जान्छ. सो त्यसलाई के भन्छ पास्ट सब्सिक्वेन्ट एन्ड देन प्रेजेन्ट अनि फ्युचर टेन्स. त्यो भएपछि हाम्रो के भन्छ त एउटामा चाहिँ नाउ दे आर डुइङ दिस भनेको छ अनि अर्कोमा इनिसियली भनेको छ भने सुरुमा के राख्नु पर्यो त इनिसियली यो गर्थ्यो, now they are doing this. So this is how we arrange sentences. Next, we might also see structural connections in our reorder paragraph question. Now, talking about structural connections, हामीले जस्तै फर्स्टमा जेनरली कुरा गर्छौँ अनि बल्ल हामी एकदमै स्पेसिफिक हुन्छौँ. द्याट मिन्स सुरुमा हामीले KFC भन्छौँ जहाँको जुनसुकै KFC नै हुनसक्छ. We are talking about thing in general.
त्यसपछि बल्ल हामीले के भन्छौँ त नेपालको केएफसी भनेर स्पेसिफिक अर नेपालको पनि काठमाडौँको यो ठ्याक्कै प्लेसको केएफसी भन्यो भने चाहिँ त्यो के भयो एकदमै स्पेसिफिक भयो सो फर्स्टमा हामीले जेनरली कुरा गर्छौँ अनि बल्ल हामी डिटेलमा जान्छौँ स्पेसिफिक हुन्छौँ जस्तै हामीले सुरुमा नेपालको कुरा गर्छौँ अनि बल्ल काठमाडौँको पनि कुनै एउटा स्पेसिफिक प्लेसको यसरी चाहिँ के हुन्छ त सेन्टेन्सेसहरू इन डेप्थ हुँदै जान्छ दिस विल बी द फ्लो अफ सेन्टेन्सेस फर्स्टमा वी टक अबाउट थिङ्स इन जेनरल अनि बल्ल एकदमै स्पेसिफिक भएर डिटेल्स दिन थाल्छौँ नेक्स्ट सपोज वी स अ रिपिटेसन अफ अ नाउन जस्तै एउटै चिज एउटा सेन्टेन्सको चाहिँ लास्टमा छ अर्को सेन्टेन्सको चाहिँ स्टार्टिङमा छ भने यहाँ पनि हामीले के कनेक्सन फर्म गर्न मिल्यो त सुरुमा लास्टवाला सेन्टेन्सलाई अनि अर्कोमा चाहिँ के राखिदिने स्टार्टिङवाला त्यो भएपछि ठ्याक्क हाम्रो के भयो फ्लोमा जान्छ यहाँ एन्ड हुन्छ अनि यो नै मेन सब्जेक्ट भएर चाहिँ यहाँबाट फेरि कन्टिन्यू हुँदै जान्छ सो इफ यु सी रिपिटेसन एउटाको लास्टमा छ अर्कोको स्टार्टिङमा छ भने हामीले कसरी अरेन्ज गरिदिन्छौँ लास्टमा भएकोलाई अगाडि राखिदिन्छौँ स्टार्टिङमा भएकोलाई सेकेन्डमा राखिदिन्छौँ द्याट्स हाउ वी अरेन्ज नेक्स्ट सुरुमा स्टेटमेन्ट आएपछि बल्ल हामीले इक्जाम्पल दिन्छौँ अब यो सेन्टेन्स इक्जाम्पलवाला हो भनेर कसरी थाहा हुन्छ साइन पोस्टिङ वर्ड फर इक्जाम्पल फर इन्स्टेन्स त्यो देख्ने बित्तिकै इट्स एन इक्जाम्पल द्याट मिन्स यही इक्जाम्पलसँग रेलिभेन्ट हाम्रो अगाडिपट्टि के आउनु पऱ्यो त स्टेटमेन्ट आउनु पऱ्यो जस्तै इक्जाम्पलमा हरिको छोरो चाहिँ नपढेर फेल भयो भने चाहिँ माथिपट्टि स्टेटमेन्ट चाहियो पढेन भने फेल हुन्छ फर इक्जाम्पल हरिको छोरो फेल भयो किनभने पढेको थिएन सो फर इक्जाम्पल फर इन्स्टेन्स देखिन्छ भने त्योसँग रेलिभेन्ट स्टेटमेन्ट आएपछि त्यसको तल बल्ल के आउँछ त इक्जाम्पल आउँछ नेक्स्ट फर्स्टमा स्टेटमेन्ट आउँछ अनि बल्ल कन्ट्रास्ट आउँछ कन्ट्रास्ट भनेको के हो त यो स्टेटमेन्टको अपोजिट आइडिया हामीलाई कन्ट्रास्ट हो भने कसरी थाहा हुन्छ कन्ट्रास्टिङ साइन पोस्टिङ वर्ड्स जस्तै however on the other hand yet while यस्तो खाले वर्डदेखि चाहिँ हामीले के बुझ्छौँ त कन्ट्रास्ट आयो कन्ट्रास्ट भनेको अपोजिट भनेपछि यसको अपोजिट आइडिया चाहिँ के आउने रहेछ त त्यसको अगाडिपट्टि आउने रहेछ कन्ट्रास्ट आउनुभन्दा अगाडिपट्टि द्याट सुड बी स्टेटमेन्ट कस्तो हुन्छ त यसको ठ्याक्कै अपोजिटवाला आइडिया चाहिँ अगाडि आउँछ अनि बल्ल however भन्ने वर्ड आउने भयो नेक्स्ट फर्स्टमा वी टक अबाउट कज अनि बल्ल हामीले इफेक्ट भनेर भन्छौँ जस्तै इफेक्ट भनेर कसरी थाहा हुन्छ सो देयरफोर दस एज अ रिजल्ट यस्तो खाले वर्ड्स देख्यो भने त्यो त इफेक्ट हो भनेपछि केही एक्सन भयो केही कज भयो अनि त्यसको बल्ल इफेक्ट भनेर भन्छौँ द्याट मिन्स एज अ रिजल्ट भन्दा माथि के राख्नु पऱ्यो त के कज होला त्यो राख्नु पऱ्यो नेक्स्ट फर्स्टमा वी आस्क द क्वेसन एन्ड देन ओन्ली वी आन्सर द क्वेसन अब क्वेसन हो भनेर कसरी थाहा हुन्छ त क्वेसन मार्क आउँछ होला त्यो क्वेसन सोधेको छ भने चाहिँ त्यसको तल बल्ल के आउँछ त आन्सर आउन थाल्छ एन्ड नेक्स्ट हामीले सुरुमा धेरैवटाको कुरा गर्छौँ अनि बल्ल हामीले के गर्छौँ एउटाको कुरा गर्छौँ जस्तै हामीले एसेज लेख्दाखेरि कसरी लेखिरहेको हुन्छौँ देयर आर मेनी एडभान्टेजेस वान एडभान्टेज इज के भनेको त अघिल्लो सेन्टेन्समा मेनी भनिरहेको छौँ सेकेन्ड सेन्टेन्समा चाहिँ के आइरहेको छ वान एडभान्टेज इज सो हामीले के गर्दो रहेछौँ सुरुमा धेरै भन्छौँ अनि बल्ल त्यो मध्ये एउटालाई सेलेक्ट गरेर त्यो एउटालाई चाहिँ एक्सप्लेन गर्न थाल्छौँ सो these are different types of connections that you might find in your reorder paragraph question. Grammatical connection, chronological connections, and structural connections. Now, so this is how we do reorder paragraph. First, we skim through sentences, then we try to find the topic go first sentence find out so, and then we start to find connections, and that is how we build the answer. सरर पढ्यो त्यसपछि फर्स्ट को राख्यो त्यसपछि connections find out गर्दै जान्छौँ. This is how we do reorder paragraph. Now, keep in mind, you're not allowed to spend a lot of time on reorder paragraph, 1 minute and 30 seconds. त्यति टाइम भित्र हामीलाई एटलिस्ट एउटा दुईटा पेयर्स मात्रै भयो भने पनि इनफ हुन्छ बिकज सेभेन मार्क्स मात्रै आएर रिडिङलाई त पुग्ने त होइन जसरी नै हामीलाई फिल इन द ब्ल्याङ्क्स त चाहिन्छ नै अनि फिल इन द ब्ल्याङ्क्स नै चाहिने भएपछि यसैलाई मात्रै नै पुरै टाइम स्पेन्ड नगर्ने 1 minute and 30 seconds भन्दा above दिने चाहिँ होइन है so let's try solving a few questions then here's your first question and let's see if you can find the answer or not if you can arrange all the sentences in order or not है त okay skim through sentences see if you can find D. it if you can find any D. okay first main कुरा D. चाहिँ सर हेर्दै जाऊ है स्किम गर्दै जाऊ skimming is very important skill now tell me what the passage is about D.
LiDAR, yes. Because यो सेन्टेन्स LiDAR. यसमा पनि लाइडरमा फोकस भन्छ भनेपछि होल 4-5 वटा सेन्टेन्सेस नै केमा फोकस हुन खोजिरहेको छ त अन लाइडार। अब हेर है लाइडार त सर्ट फर्म भयो नि त हामीलाई के थाहा छ त सिधै सर्ट फर्म आउँदैन फर्स्टमा देयर विल बी फुल फर्म अनि बल्ल यु गेट सर्ट फर्म द्याट मिन्स वी निड टु फाइन्ड द फुल फर्म एट फर्स्ट यो दुईटा सेन्टेन्सेस आउनुभन्दा अगाडि के आउनु पर्यो त फुल फर्म बल्ल अरू आउँछ। नाउ टेल मी कुन चाहिँ सेन्टेन्समा चाहिँ फुल फर्म छ त लाइडारको कल लुमिनर डी डीमा C. सीमा चाहिँ छ स्टार्टअपको नाम हो लुमिनार टेक्नोलोजिज द लाइडारको फुल फर्म अल्सो Light नोन it. एज लाइट डिटेक्सन एन्ड रेन्जिङ सिस्टम्स भनेपछि यो आएपछि बल्ल चाहिँ यो सेन्टेन्स र यो सेन्टेन्स आउँछ किन बिकज फर्स्टमा फुल फर्म एन्ड देन ओन्ली युल गेट okay but I don't think this will be our first sentence because it has started with What? connective. Exactly. Then we're left with only one option, which is your first sentence. This is your first sentence. Then Yeah. this one is your second sentence. Second. Now we're left with two. Third one is This. अब यहाँ मैले फेरि के देख्छु थाहा छ I say this and I also see this. startup. A startup अनि अर्कोमा छ द स्टार्टअप अब हेर है सुरुमा कुन चाहिँ आर्टिकल Now आउँछ D. Oh. इन्डेफिनिट अनि बल्ल द द्याट Oh, मिन्स startup. इट हेज टु कम फर्स्ट अनि बल्ल हामीले के भन्छौँ द स्टार्टअप भन्छौँ सो दिस इज हाउ वी अरेन्ज रिअर्डर प्याराग्राफमा है त ओके हेभ अ लुक एट दिस वान First one, Jola. Austin left England in April 1610. CBDA. CBD. First tell me what is the passage about Hudson. Hudson good now tell me कुन चाहिँ सेन्टेन्सले हड्सनलाई त्यो हड्सनको अझ हड्सनको जर्नीको बारेमा होला कुन चाहिँ सेन्टेन्सले स्टार्ट गरेछ हड्सनको जर्नी यहाँबाट छोड्यो भनेको छ भनेपछि दिस इज योर फर्स्ट सेन्टेन्स नाउ सी को तल कुन चाहिँलाई राख्ने त किप इन माइन्ड देयर शुड बी कनेक्सन बिट्विन सी अनि अब आउने सेन्टेन्समा B. ए किन भएन ग्रिनल्यान्ड छ ग्रिनल्यान्ड मतलबै भएन नि यहाँ के छ साउदर्न ट्रिप नो दे हड्सनलाई दे मिल्दैन हड्सन एकजना हो दे भनेको धेरैजना हो अनि यहाँ पनि किन मिल्दैन Another. यहाँ त इङ्ल्यान्ड छोडे मात्रै छ कहीँ पुगेकै छैन अर्को ठाउँ पनि पुग्यो भन्न त मिलेन द्याट मिन्स इट विल बी जम्प इफ आई प्लेस दिस वान दिस सेन्टेन्स सो आम लेफ्ट विथ दिस वान सो आम गोना प्लेस दिस वान अब यहाँ टु राखेपछि थर्ड सेन्टेन्स कुन चाहिँलाई राख्ने त फेरि यहाँ त के हो त अटलान्टिक ओसनबाट गयो भनेको छ उसको नाम जस्तै अर्को ठाउँ पुग्यो भनेर त भनेको छैन नि त भनेपछि हामीले अनदर त अझै नि भन्न मिल्दैन सो हामीलेसँग के छ है त यो थर्ड सेन्टेन्स भयो अब यहाँ त हड्सन स्ट्रेट पुग्यो नि त उसको नाम जस्तै एउटा ठाउँ पुग्यो अनि बल्ल अर्को ठाउँ पनि पुग्यो भनेर दिस विल बी आवर फोर्थ सेन्टेन्स सो दिस इज हाउ वी अरेन्ज द सेन्टेन्सेस ओके ट्राई दिस वान employer. It's very obvious. This is our first sentence, right? Now find second one. A. अब हेर है एम्प्लोयर्स भन्छ भने त दे भन्छ होला तर दे वाला पनि हामीसँग त दुईटा सेन्टेन्सेस रहेछ ए हुन्छ होला
अब त्यसको लागि मलाई कनेक्सन They फाइन्ड आउट are गर्नु. skeptical about. ओके, फर्स्टमा व्हाट डु यु मिन बाइ दिस वर्ड? इफ यो वर्डको मिनिङ थाहा छैन भने तिमीहरूले आन्सर तुक्का हान्नु भएको छ हेर. रिलक्टेन्ट भनेको अनविलिङ, मन नलाग्नुलाई रिलक्टेन्ट भन्छ. एम्प्लोयर्स आर अफन अनविलिङ टु हायर यङ पिपल. यङ पिपललाई हायर गर्न खोज्दैन, या त नराम्रो भन्यो नि त. अब लास्टको सेन्टेन्सले के भनेको छ? दे क्यान बी सरप्राइज बाई द रिजल्ट्स. अब यहाँ नराम्रो भनेर फेरि राम्रो भन्न त मिलेन. माथि के भन्छ फेरि? दे आर स्केप्टिकल. स्केप्टिकल भनेको अनस्योर, उनीहरूलाई डाउट लागिरहेको छ यङ पिपलको स्किल्समा, र उनीहरू साँच्चीकै रेडी छ र वर्कको लागि भनेर भन्छ. यहाँ पनि नराम्रो भन्यो नि त. सो लजिकल सेन्टेन्स के भयो त? दिस विल बी आवर सेकेन्ड सेन्टेन्स. नाउ हामीसँग कि त यो बच्यो कि त यो. अब फेरि यहाँ नराम्रो भनेर सिधै राम्रो भन्न त मिलेन. यस्तो राम्रो र नराम्रोको बिचमा के आउँछ त? देयर विल बी कन्ट्रास्ट कनेक्टेड. द्याट्स वाइ दिस इज आवर थर्ड सेन्टेन्स एन्ड दिस वान इज आवर फोर्थ सेन्टेन्स. ओके, नाउ ट्राई दिस. Tell me what the passage is about. Book. Book कसले लेखेको? Okay, tell me the first sentence. कुन चाहिँ सुरुमा आयो होला त? D. D, because हाम्रो यो ही भनेपछि यो सुरुमा आउँदैन. द बुक सिधै आउँदैन, द हिस्टोरिक बुक सिधै आउँदैन. अनि यहाँ पनि मिल्न त मिल्छ, तर यो 1543 को कुरा हो, यो 1514 को कुरा हो. हामीले त के भनेको थियौँ? सबसे सुरुमा त अगाडिको टाइमको कुरा हुन्छ, अनि बल्ल पछिको कुरा हुँदै जान्छ नि त. सो दिस विल बी आवर फर्स्ट सेन्टेन्स. देन C. B. अब सी राख्न चाहिँ मिलेन, किनभने यहाँ द बुक भन्नलाई यहाँ बुकको कुरा त हुन पर्यो नि त. यहाँ त जस्ट आइडिया मात्रै आएको छ. सो वी कान्ट डिरेक्टली कल इट अ बुक. बट यहाँ के भनेको छ? उसको पब्लिकेसनको कुरा आयो नि त. सो वी क्यान प्लेस दिस वान एज आवर सेकेन्ड सेन्टेन्स. Second one, yes. अब यहाँ के छ त? कि त द बुक राख्ने होला, कि त And द the book open. राख्ने होला, कि त यो राख्ने होला. तर यो त मे C. 24 को कुरा भएको छ नि त. योभन्दा अगाडि त यो आउँछ होला, तर यहाँ फेरि हिस्टोरिक बुक हिस्ट्रीको त कुरै भएको छैन भनेपछि हामीसँग बच्यो के त? थर्ड सेन्टेन्स विल बी Yes. दिस. अब यहाँ बल्ल हिस्ट्रीको कुरा भयो. ग्यालिलियो, केप्लर, आइज्याक न्युटन भनेपछि अब के भन्न पायो त? द हिस्टोरिक बुक भन्न पायो. अनि बल्ल हामीले के भनिदियौँ त? मर्यो भनेर लास्टमा यो सेन्टेन्स पनि मिल्यो. ओके, ट्राई दिस वान. हजुर, यसमा चाहिँ एउटा मिस्टेक भयो चाहिँ मार्क्स चाहिँ कति कट हुन्छ? इट डिपेन्ड्स. जस्तै मेरो मैले जस्तै अघि नै भने नि एबिसिडी हुँदाखेरि मैले के राखिदिएँ त? बी र सी तलमाथि भयो अरे. जस्तै के राखेँ त मैले? एसी
BD भयो भने मेरो सुरुको सेन्टेन्स र लास्टको सेन्टेन्स त मिलाएको थियो नि त, तर स्कोर कति आउँछ? 0। किनभने A को तल C आउँदैन, C को तल B पनि आउँदैन, B को तल D पनि आउँदैन, त्यो भएपछि एउटा पनि पेयर फर्म भएन भनेर 0 हालिदिन्छ। तर मैले के लेखेँ त, DCAB लेखेँ भने यहाँ चाहिँ के हुन्छ त, फेरि 1 नम्बर चाहिँ आउँछ। किन 1 नम्बर आउँछ? D को तल C आउँदैन, C को तल A पनि आउँदैन, तर A को तल B आउँछ भनेपछि यहाँ एउटा पेयर फर्म भयो। सो कतिवटा पेयर्स फर्म भएको छ त्यसमा डिपेन्ड गर्छ। इफ मैले 1 को तल 2 राखेँ अनि बाँकी सबै भद्रकुल पारेको छ भने 1 नम्बर आयो। 2 को तल 3 पनि मिलाएको छु भने चाहिँ मेरो के भयो त, एउटा पेयर, दुईटा पेयर, 2 नम्बर आयो। 3 को तल 4 पनि मिलाएको छु भने चाहिँ मेरो के भयो त, एउटा, दुईटा, तीनटा पेयर्स भयो। 4 को तल 5 पनि मिलाएको छु भने मेरो 4 आउट अफ 4 र समथिङ त्यस्तै खालको स्कोर हुने भयो। तर इफ मैले एउटा मात्रै पेयर मिलाएको छु भने 1 नम्बर, दुईटा मात्रै मिलाएको छु भने 2 नम्बर हुन्छ। स्कोरिङ चाहिँ कतिवटा पेयर्स मिलेको छ त्यसको बेसिसमा हुन्छ। Okay, try this. Which one will be the first sentence? D. D. Very good. Now second. B. Right? Before B. writing B or I don't Before think writing. writing सिधै हुन्छ होला। B. जस्तै यो वर्ड नोटिस हुन्छ कि हुँदैन? 2 पछाडि भर्ब के आउँछ? हुन्छ। अनि बिफोर आफ्टर यो त Actually, यसको don't have to write down अगाडि everything. काइन्ड अफ नाउन आइएनजी फर्म। अब हेर है, एउटै वर्डको भर्ब फर्म र नाउन फर्म आउँछ भने सुरुमा के आउँछ भनेको थिएँ मैले? वर्ब फर्म अनि बल्ल नाउन फर्म। सो हाम्रो के भयो त, दिस इज आवर सेकेन्ड सेन्टेन्स। स्टुडेन्ट्स मे ल, डोन्ट achieve high marks in त्यसमा exam. Actually, you don't have to write down everything you know. Before writing, you should figure out what the question is after and what is not relevant. This is our third sentence. And then you will have an idea of what you should write. Done. So that's how we arrange the sentences. Okay, try this. language is a roadmap of culture first होला। अब इट आउँदैन सुरुमा, इट आउँदैन, कि त यो ल्याङ्ग्वेज हुन्छ कि त इङ्ग्लिस ल्याङ्ग्वेज। अब हामीले के भनेको थियो, सुरुमा जेनरली कुरा हुन्छ अनि बल्ल स्पेसिफिक कुरा हुन्छ भनेको थियौँ नि त। भनेपछि हामीले सुरुमा के को कुरा गर्नु पर्यो त, ल्याङ्ग्वेजको कुरा गरेर भ्याएपछि अनि बल्ल इङ्ग्लिस ल्याङ्ग्वेजको कुरा आउँछ। अब हेर है, ल्याङ्ग्वेज इट भन्छ होला, कि त यो इट कि त यो इट हुनु पर्यो। अब इफ हामीले सी तल एलाई राखिदियौँ भने इट भनेको के हुन्छ, ल्याङ्ग्वेज। ल्याङ्ग्वेज इज द ल्याङ्ग्वेज अफ सर्भाइभर्स। यो त सेन्टेन्सको मिनिङै आउँदैन। भनेपछि हामीले एलाई राख्न मिलेन। बीलाई राख्यो भने people come from ल्याङ्ग्वेज टेल्स यु वेयर इट्स पिपल कम फ्रम। यहाँ कम फ्रम पनि भनिरहेको छ, यहाँ म्याप पनि भनिरहेको छ, भने चाहिँ आइडियाजमा लिङ्क भयो भने आई फाउन्ड द कनेक्सन। सो दिस इज माई सेकेन्ड सेन्टेन्स। अब फेरि यसको तल यसलाई राख्यो भने इट भनेको त स्टिल के हुन्छ, language. Language is the language, but there's nothing out there. Instead, I have to write down I this. study यहाँ के हुन्छ त, English language. अब it भनेको के हो? English language is the language of survivors अनि history भन्छ। त्यो लिङ्क पनि भइरहेको छ भने चाहिँ फोर्थ सेन्टेन्स के भयो त, यो सेन्टेन्स चाहिँ मेरो फोर्थ सेन्टेन्स भयो। भने चाहिँ हामीले के गर्नेछौँ, सुरुमा जेनरली कुरा गर्छौँ अनि बल्ल स्पेसिफिक भएर कुरा गर्ने भयो। ओके, ट्राई दिस। one such dish, one such or you could
सिधै वान नभन्ला नि त सुरुमा त धेरै भन्ला अनि त्यसपछि बल्ल वान भन्छ होला मैले एक्जाम्पल पनि दिएको छु देयर आर मेनी एडभान्टेजेस वान एडभान्टेज सो सुरुमा के आउँछ यो आउँछ अनि बल्ल वान भनेर यो भन्छौँ अनि टी क्वेसन आउँछ कि आन्सर आउँछ सुरुमा बी आउँछ E क्वेसन BC आउँछ BC सुरुमा we ask the question and then we answer the question sorry बुझिन्छ यो वाला हेलो बुझ्छु सर I'm having with my voice त्यही भएर अलिक क्लियर आएको छैन होला मेरो voice but still I'm trying for my side okay try this one I think B. good B B लाई B हामीले फर्स्टमा राख्यौँ अब B त्यसपछि के आउँछ होला फाइन्ड द कनेक्सन A. B भयो अब B को तल A. Services, different ways. One, सुरु opening days are एउटा good this is your sentence अब B. D. Rescue. these are the time. good because यहाँ object छ यहाँ subject छ Mm. subject राखिदिन्छौँ अनि लास्टमा के आयो त these are the Is times when parents can know what works for their children okay good so these are some these are some basic basically हामीलाई के चाहिने हो त कनेक्सन चाहिँ इम्पोर्टेन्ट छ किन थाहा छ सुरुको सेन्टेन्स सुरुमा राखेछ भन्दैमा नम्बर आउने होइन जब हामीले कनेक्सन्स फाइन्ड आउट गर्न थाल्छौँ बल्ल नम्बर आउने हो सो हामीले फर्स्टमा स्किम गर्नु पर्यो त्यो भएपछि फर्स्टको सेन्टेन्स फाइन्ड आउट गर्न र कनेक्सन्स फाइन्ड आउट गर्न सजिलो हुन्छ बाँकी भनेको त सुरुको सेन्टेन्स फाइन्ड आउट गर्ने हो त्यसपछि त वी जस्ट स्टार्ट प्लेसिङ द कनेक्सन्स एन्ड द्याट इज हाउ वी सल्भ द रिअर्डर प्याराग्राफ डन Okay, now let's go to the website and try practicing a few questions from the websites. Let me find एउटा जस्तै एपियुनीको जस्तो चाहिँ हुँदैन एक्जाममा एपियुनीको माथि तल गर्नेवाला हुन्छ एक्जाममा चाहिँ लेफ्टबाट राइटमा ड्र्याग गर्ने हुन्छ सो प्र्याक्टिस गर्दाखेरि यु क्यान इदर प्र्याक्टिस फ्रम आइम नट स्योर अबाउट गुरुली बट यु क्यान प्र्याक्टिस फ्रम अल्फा पिटी अर ल्याङ्ग्वेज एकाडेमी तिनीहरूको चाहिँ एटलिस्ट क्वेसन रिपिट नभए पनि स्ट्रक्चर चाहिँ त्यस्तै नै हुन्छ लेफ्टबाट राइटतिर ड्र्याग गर्ने Okay, I'll give you a few questions, then try solving those questions. Okay, here's your question. And before you start solving the question, can you please tell me what the passage is about? banking system. I think it's central bank, maybe. Okay, what do you think? Which one do you think is the first sentence? It's pretty obvious. Yeah. Central bank. Central Mm, bank. Central banks play a crucial role. It's basically giving introduction. Title is Central Bank plus the introduction obviously this first sentence will be that one. Now, what do you think is the second sentence then? Additionally, central bank has a range. Additionally कहिले आउँछ जब एउटा कुरा भनेपछि अर्को त्यस्तै खालको कुरा गर्नु छ भने बल्ल एड गर्दाखेरि We are एडिसनली आउने हामीले primarily के focused their primary goal goals. प्राइमरी गोल भेरी गुड अनि बल्ल एडिसनली आयो अब हेर है स्टुडेन्ट्सको के मिस्टेक हुन्छ जे बच्यो त्यसलाई लास्टमा राखिदिन्छ बट हामीले अलरेडी के इस्टाब्लिस गरिसकेका छौँ फर इक्जाम्पल कसको तल आउँछ रे रेलेभेन्ट स्टेटमेन्टको तल आउँछ अब हेर है दे क्यान एडजस्ट इन्ट्रेस्ट रेट्स टु इन्फ्लुएन्स इकोनोमिक एक्टिभिटी यो यसको एक्जाम्पल हो कि यसको एक्जाम्पल हो त यहाँ त के भने सेन्ट्रल ब्याङ्क्स एक्ट
act as lenders भनेको पैसा दिने भनेको छ यहाँ चाहिँ के भनेको छ इन्ट्रेस्ट रेट्सलाई अप र डाउन गर्ने भन्छ यो त एक्जाम्पल जस्तो देखिएन यसको भन्छ एकचोटि यसलाई हेरौँ है त फाइनेन्सियल स्टेबिलिटी कन्ट्रोल गर्ने यहाँ पनि के भनेको छ इन्फ्लुएन्स गर्ने भन्छ यो स्टेटमेन्टको चाहिँ एक्जाम्पल जस्तो देखियो नि त सो जे बल्छ्यो लास्टमा राख्ने मिस्टेक गर्ने होइन माथिपट्टि नै कनेक्सन फर्म गर्न पनि सक्छ सो दिस इज हाउ वी अरेन्ज reorder paragraph. Okay, let me give you another question. Okay, try this. Topic, I think credit system, and third one will be the first. Credit system. The credit system allows individuals and businesses to borrow credit. It's a very proper introduction sentence. Now tell me which sentence will come after. So हेर्दा मैले यहाँ के देखिरहेको छु यहाँ credit system अनि यहाँ के छ this system. This linking wordले माथिको लिङ्क गरिदिन्छ अब बच्यो remaining two sentences While credit system can stimulate पनि गर्छ फाइनेन्शियल क्राइसिस पनि गराउँछ भनेपछि यो राख्दियो एन्ड देन त्यही भएर मेन्टेन गर्नु चाहिँ इम्पोर्टेन्ट छ भनेर भन्यो डन नाउ डु नट मेक द मिस्टेक अफ अस्युमिङ कि देयरफोर सधैँ लास्टमा आउँछ माथि आउन पनि सक्छ त्यो भएपछि जस्ट लास्टमै हुन्छ अनि ग्यारेन्टी चाहिँ हुँदैन है फेरि ओके ट्राई दिस the stock market first. Stock market. First one Okay. will be the first, I think. Stock market is a complex system. यो यस्तो भनेको introduction भयो अब के राख्ने त स्टक मार्केटलाई हामीले के भन्छ होला इट भन्न मिल्छ it acts as a barometer. It's not barometer, right? It's barometer for the general health of an economy. And then rising र decline conversely decline आउँछ good. Conversely भनेको के हो त contrast देखाउने sign posting अब यहाँ पछाडिपट्टि डिक्लाइनिङ भनेको छ भने चाहिँ कन्भर्सिङको माथि के आउँछ त बढ्ने भन्ने जस्तो आउनु पर्यो नि त कहाँ चाहिँ भनेको छ राइजिङ मार्केट द्याट मिन्स वी विल प्लेस दिस वान अनि कन्भर्सली भनेर अर्को राखिदिन्छौँ त कसले लगइन गरिदियो फेरि reorder paragraph. Okay, let's speed up हल्का फुल्का त्यो भएपछि अलि धेरै क्वेसन्सहरु प्र्याक्टिस हुन्छ ओके ट्राई दिस ए यो त सजिलो रहेछ देखिन्छ कुन चाहिँ हुन्छ होला फर्स्टमा this becoming warm at a higher temperature initial I don't think this also this the link भन्छ सुरुमा त के आइडिया आइसक्यो दिस आउन पर्यो के हुन्छ होला इनिशियल अब्जर्भेशन्स आउँछ होला किन कन्सिक्वेन्टली भनेको एज however now like now This became this on the chemical indicated this becoming more negligible effect on at the a higher this action यो वर्ड हेर त however को पछाडिपट्टि अपोजिट आउँछ भनेको थियो नि यहाँ के हेर त फर्दर इन्भेस्टिगेसन अझै इन्भेस्टिगेसन भन्छ अगाडि के आउनु पर्यो त सुरुको इन्भेस्टिगेसन भन्छ यो दुईटा मिक्स लिङ्क हुँदैन इनिशियल अब्जर्भेसनले यो देखायो तर फर्दर इन्भेस्टिगेसनले यो देखायो त्यो भन्न मिल्छ होला नि त मैले त्यो देखेँ this त्यसपछि
accelerated the reaction. So this Un- because more pronounced at a higher के भनेर temperature. increasing the temperature at higher temperature. अब हेरे टेम्परेचर बढाउँदै गयो भने त एकदमै पछि गएर त हाइएस्ट भएको भए अर्को हाइएस्ट वाला आउन पनि सक्थ्यो. सो लेट्स पुट दिस वान कन्सिक्वेन्टली भनेको यसै पनि एज अ रिजल्ट हो. धेरै जसो लास्टमा आउँछ. डजन्ट मिन सधैँ लास्टमा आउँछ बट धेरै जसो चाहिँ लास्टमा आउँछ. सो आम गोना प्लेस द्याट वान. मिल्यो. ओके लेट्स गो. कहाँ दबाएँ मैले फेरि. ओके ट्राई दिस. फेरि यो पनि त्यस्तै आयो. Music therapy. Music therapy is an established health profession. Next. More music therapy हुन्छ होला सर. Moreover, Moreover, music therapy, it can be it one हुन्छ होला सर पढ्ने कि एकचोटि अरेन्ज गरेपछि त मिनिङफुल हो भने त सर पढ्दाखेरि हामीलाई काहीँ पनि डिस्ट्र्याक्सन फिल हुँदैन. Oh wait. more, यो यहाँ however, आउन पनि सक्छ होला किन effectiveness depend त्यो चेक गरौँ है. Oh shit. However लास्टमै रहेछ. त्यही इफेक्टिभली त हल्का ट्रिक गर्न खोजिरहेको थियो. हाउएभर मलाई चाहिँ के लागिरहेको थियो भने जस्तै हाउएभरको पछाडि नराम्रो भन्छ नि सुरुमा हामीले सर्लक्क राम्रो जति राख्छौँ अनि हाउएभर भनेर बल्ल नराम्रो राख्नुपर्ने. ओके ठिकै हो. किनभने हाउएभरको तल मोरओभर आउँछ नि यहाँ नराम्रो भनेको छ भने मोरओभरको पछाडिपट्टि नि नराम्रो नै हुनुपर्छ. बेसिक कुरा मिस गरिदिएँ मैले. ठिकै हो अझै तल जाउँ. Okay, try this question. I think desert को बारेमा छ जसलाई है. The Atacama Desert, located in South America, is the driest non-polar desert in the world. This makes important. America is desert. Despite it has a harsh condition Then driest छ Then भनेपछि desert aridity वाला question. deserts. अनि Despite This its next harsh one. condition, despite its harsh conditions, this makes the makes the desert an important site. Microclimates हरू पनि छ त्यही भएर important site भयो to study planetary science. Good. Okay, try this. early computers relieved on its card. The guy. Okay, tell me. Evolution the evolution of computation. I'm not sure about the evolution. Earlier computers rely on Early computer Early computers relied on त्यसपछि introduction भयो होला hard disk drives and later solid state drives को अनि as a result. advancements have enabled the Last vast applications. revolution. As a result of none other introduction of the data, the evolution of the store has dramatically decreased. Hardbound chala evolution.
Average. the evolution of store देखेको छ अब के हो? Actually, यसलाई यत्तिकै राखेर हेर त मिल्दो रहेछ कि रहन्छ मैले चाहिँ यो दले हल्का इस्यु क्रिएट गरिरहेको छु गरिरहेको छु। इभोल्युसन भयो अनि पञ्च कार्ड आयो त्यसपछि हार्ड डिस्क आयो अनि त्यसपछि एडभान्समेन्ट भयो नि त ठिक हो नि त कुरा जस्ट यसरी हेर्दाखेरि ठिकै छ तर जस्ट यो द एभोल्युसनले चाहिँ प्रब्लम क्रिएट गर्न सक्छ कि किनभने सुरुमा एभोल्युसनको कुरा भएपछि बल्ल द एभोल्युसन भन्न पर्ने होला नि त होइन त्यसले चाहिँ इस्यु क्रिएट गर्छ कि जस्तो फिल भइरहेछ मलाई ल भइहाल्यो जस्ट एभोल्युसन भनेर अनि त्यसपछि के भयो भने डिटेलमा जान त मिल्यो जेनरलबाट स्पेसिफिक जान त मिल्यो तर त्यो द एभोल्युसन ठिकै हो यस्तो हुन्छ जस्तै एभोल्युसन मात्रै भन्छ भने हामीलाई के को एभोल्युसन आइडिया हुँदैन सो एन एभोल्युसन हुन्छ हाउएभर इफ हामीले एकदमै स्पेसिफाई गरिदियो भने चाहिँ त्यो एकदम स्पेसिफिक हुन्छ नि त त्यो केसमा चाहिँ द राख्न पनि मिल्छ जस्तै मैले इफेक्ट भन्यो भने एन्ड द कुन चाहिँ आउँछ होला क्यान यु गेस मैले इफेक्ट भन्छु भने आर्टिकल आउँछ होला कि एन आर्टिकल आउँछ होला कि द आर्टिकल आउँछ होला आर्टिकल हुँदैन इफेक्ट एन इफेक्ट हुन्छ ई आएपछि त एआइयुले त एन लिन्छ नि त आर्टिकल सो एन इफेक्ट हुने भयो मैले इफेक्ट्स भन्छु भने हुन्छ कि एन हुन्छ कि द हुन्छ त द मेबी एन अथवा दमा एउटा प्लुरल हुने बित्तिकै र एन दुइटै आउँदैन किनभने र एन आर्टिकलको रुलै के हो त र एनको पछाडि सिङ्गुलर नाउन आउँछ भनेर भनेको थिएँ सो त्यो केसमा इफेक्ट्स भन्छ भने आर्टिकल नै हुँदैन तर मैले इफेक्ट्स अफ एयर पोल्युसन भनेर त त्यहाँ मैले पुरै स्पेसिफाई गरिदिएँ नि त ठ्याक्कै के हो इफेक्ट्स भनेर थाहा हुन्छ नि त त्यो केसमा के आउँछ त दि इफेक्ट्स अफ एयर पोल्युसन भनेर भन्छ क्या सो यो केसमा चाहिँ द आउने भयो अर्को म एउटा इक्जाम्पल दिन्छु मैले बिल्डिङ भन्छु भने एन्ड द कुन चाहिँ आर्टिकल आउँछ होला बिल्डिङ बिल्डिङ अनि मैले बिल्डिङ्स भन्यो भने द बिल्डिङ हुँदैन कुन चाहिँ बिल्डिङ थाहा भएपछि पो द बिल्डिङ हो त आर्टिकल नै हुँदैन त्यो केसमा तर मैले अब जस्तै नक्सालको भातबटिनीको बिल्डिङ भन्यो भने त अब यहाँ ठ्याक्कै थाहा भयो नि त कुन चाहिँ बिल्डिङ हो यो केसमा चाहिँ के आउँछ द बिल्डिङ अफ नक्साल भातबटिनी भनेर भन्छु कि सो इफ वी आर स्पेसिफाइङ एक्ज्याक्टली के चिज हो त्यो केसमा चाहिँ वी गेट द आर्टिकल रेस्ट अफ द केसेसमा हामीले कि त इन्डेफिनेट आर्टिकल युज गर्छौँ प्लुरल फर्म छ भने त इन्डेफिनेट आर्टिकल पनि आउँदैन अब सेन्स एभोल्युसन मात्रै भनेको छैन नि त के को एभोल्युसन पनि स्पेसिफाई गरिदिएको छ त्यो रिजनले चाहिँ स्टार्टिङमै पनि द आयो मैले यो पछाडिको चाहिँ नोटिस नगरेको त्यही भएर मलाई द मात्रै एभोल्युसन हेर्दाखेरि चाहिँ हल्का इस्यु फिल भइरहेको थियो बट पुरै स्पेसिफाई गर्दै चाहिँ स्टार्टिङमै द आउन पनि सक्छ है ओके सो दिस इज रिअर्डर प्याराग्राफ इट्स नट लाइक एकदमै इम्पोर्टेन्ट क्वेसन हो बट स्टिल यु क्यान लाइक ग्यादर एक दुई पोइन्ट्स 4-5 पोइन्ट्स फ्रम दिस क्वेसन टाइप इज वेल द्याट्स वाइ फोकस अ बिट अन दिस क्वेसन टाइप अनि हामी नेक्स्ट डे चाहिँ एसे राइटिङ talk about essay writing and since we're out of time for today, I'm next day. Can you peel the banana? Thank you. Hello, good evening, everyone. So last क्लासमा चाहिँ हामीले fill in the blanks drop down डिस्कस गरेको थियौँ. So आज चाहिँ अब